नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुमा हेडलाइन्स। वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची नदीमा बनाएको अस्थायी पुल बगायो। बजारबाट आसपासका गाउँसँगको सडक सञ्जाल टुट्यो। सशस्त्र दण्डकालमा निशाना बनेको नौमुलेको रूप फेरिँदै विकासले तीव्रता पाएसँगै जलविद्युत उत्पादनको हब बन्दै। जाजरकोटको कुदुमा खानेपानीको हाहाकार, एक गागरी पानीका लागि घण्टौं पालो कुर्नुपर्ने बाध्यता। कपिलवस्तुको विजयनगर गाउँपालिकाले छोरी जन्मे बैंक खाता खोलेर 15,000 रुपियाँ जम्मा गरिदिने, भ्रूण हत्या रोकिने अपेक्षा। र मिर्चया स्थित पूर्व पश्चिम राजमार्ग निकै जीर्ण, सडकैभरि खाल्टै खाल्डा, दुर्घटनाको जोखिम उच्च। अब न्यूज विस्तारमा। गै रातिको वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची नदीमा बनाएको अस्थायी पुल बगाएको छ। पुल बगाएपछि मेलम्ची बजारबाट आसपासका गाउँसँगको सडक सञ्जाल फेरि टुटेको छ। गत असार 1 गते र त्यसपछिको बाढीले मेलम्ची र इन्द्रावती नदीको पुल बगाएको थियो। बाढीले बजारमा समेत ठूलो क्षति पुर्याएको थियो। बाढीको त्रासबाट विस्थापितहरू दशैं अघिदेखि आफ्नो थलो फर्किने क्रम बढेकै बेला फेरि बाढीले पुल बगाएपछि बजारवासीमा त्रास थपेको छ। दैलेखको नौमुले 10 वर्षे सशस्त्र दण्डको बेला राज्य र विद्रोहीको पक्षको निशानामा पर्यो। दोहोरो चेपुवामा परेपछि चौराठा, तोली, नौमुले, सल्लेरीद्वारी, कालिका लगायतका बासिन्दा घर बाँच्ने छाडेर ज्यान जोगाउन स्थानीय सहर पसे। मुलुकमा राजनीतिक शान्तिपछि भने नौमुले आफ्नो पहिचान बदलेको छ। पूर्वाधार विकासले तीव्रता पाएको छ भने जलविद्युत आयोजनाको हब नै बनेको छ। विस्थापितहरू आफ्नै थातथलो फर्किएका छन्। घरबार छोडेर सहर छिरेकाहरू गाउँ फर्किएका छन्। पुरानै घरलाई मर्मत गरी बसोबास व्यवस्थित बनाएका छन्। दोहोरो निशाना परेर उजाड बनेको नौमुलेले शान्तिपछि भने समृद्धिको लय समातेको छ। मुलुकमा शान्ति स्थापनासँगै नौमुलेमा सडक, सञ्चार, विद्युत लगायतका पूर्वाधार निर्माण भएपछि नौमुलेवासीमा द्वन्द्वका घाउ पुरिँदै गएको छ। खेतबारीमा ठूला ठूला भवन ठडिएका छन्। अब तपाईँको शान्ति भयो, त्यो पछाडि चौकी पनि स्थापना भयो, बजारहरू पनि राम्रो व्यवस्थायी भयो, मोटर रोड, बिजुली बत्ती, खानेपानी, हाइटो लगायत पुलहरू, यातायात सबै कुरा राम्रो भयो। अहिले नौमुले क्षेत्रमा बनेका 4वटा जलविद्युत आयोजना मध्ये 2वटा त विद्युत उत्पादन गरी केन्द्रीय प्रसारण लाइनमा जोडिसकेका छन्। 2वटा निर्माणको अन्तिम चरणमा छन्। बिस्तारै भइरहेको छ। बाटोघाटो यताउता बिजुली पनि अब गाउँमा बिस्तारै जान लागेको छ। द्वन्द्वकालमै ध्वस्त भएको इलाका प्रहरी कार्यालय भवन सुविधा सम्पन्न बनेको छ। गाउँपालिकाभित्र स्वास्थ्य, शिक्षा लगायतका सेवा व्यवस्थित हुँदै गएका छन्। नौमुलेमा बैंकिङ सेवा पनि विस्तार भएको छ। स्थानीय सरकार भइसकेपछि अहिले प्रशस्त मात्रामा विकास भएको छ। घर पनि नौमुले बजार क्षेत्रमा सारा भरिसकेको छ। गाडी घोडाहरू अहिले रात दिन बजारबाट आइरहन्छन्। हिउँदको समयमा प्रत्येक 8वटा वडा कार्यालयतिर सम्पूर्ण जीपहरू जान्छन्। प्रत्येक वडा कार्यालयसम्म। त्यसपछि बिजुली बत्तीहरू पनि अब नौमुलेमा बलिसकेको छ। त्यसले झन् खुसी ल्याएको छ। विकट र द्वन्द्वग्रस्त क्षेत्रका रूपमा परिचित दैलेखको नौमुले जल, जंगल र जडीबुटीको खानी पनि हो। प्राकृतिक स्रोतको समुचित प्रयोग गर्न सके रोजगारीका लागि विदेशी नै जनशक्ति रोक्न सकिन्छ। त्यसतर्फ पनि बेलैमा सोच्ने हो भने समृद्धिको यात्राबाट नौमुले पछि फर्किनु पर्ने छैन। भक्तबहादुर शाही, ग्यालेक्सी फोके, दैलेख।
जाजरकोटको भेरी नगरपालिकामा पर्ने कुदुमा खानेपानीको हाहाकार छ। वर्षौंदेखिको खानेपानी समस्या समाधान नहुँदा कुदुका करिब 600 परिवारले पिउने पानी समेत पाउन सकेका छैनन्। कुदुमा चुनावको मुख्य नारा नै पानी हो, तर चुनाव जितेपछि नफर्किने जनप्रतिनिधिसँग कुदुवासी आक्रोशित छन्। बस्ती आसपास खानेपानीका मुहान नहुँदा समस्या भएको हो। खानेपानीको हाहाकार मेट्न स्थानीय बासिन्दा घण्टौं लगाएर भेरी नदी पुग्ने गर्छन्। अत्यन्तै कम पानीका मुहान रहेको गाउँमा पालो कुर्न रातको 2-3 नै बज्ने गरेको स्थानीयवासी बताउँछन्। सबै दिदीबहिनीहरू पनि यसरी बस्नु भएको छ। म एउटा मान्छे पनि 4:30 बजे आएर राति 4:30 बजे आएर अहिले 12 बजे चाहिँ मैले एउटा पानीको पालो पाउने अवस्था छ। समग्र यहाँको मान्छेलाई पानीको समस्या छ। पानीका लागि स्थानीय बीच बेला बेला झगडा समेत हुने गरेको छ। गाउँको बीचमा रहेको डिप बोरिङमा पानी भर्ने क्रममा गाउँले बीच भनाभन नभएको कुनै दिन हुँदैन। उनीहरू वर्षायामको समयमा आकाशको पानी जम्मा गरेर कपडा धुने, भाँडा माझ्ने, शौचालयमा प्रयोग गर्ने तथा पशु चौपायालाई खुवाउने गर्छन्। चैत वैशाखमा भने पानीका लागि उनीहरूले निकै दुःख पाउनुपर्छ। यत्रो गाउँ भएर एउटा धारा मात्रै छ। यो पानी भर्नलाई रातभरि कुर्नुपर्छ। राति गएर 12-1 बजेतिर गएर बिहानसम्म बस्दा नै हाम्रो पानी पालो आउँदैन कहिले। कुदुमा 600 भन्दा बढी घर परिवार बस्छन्। विगतदेखि नै गाउँमा पानी पुर्याउन योजनाहरू पटक पटक परे पनि उपभोक्ता समितिका पदाधिकारीले सही काम नगर्दा समस्या भएको स्थानीयको गुनासो छ। र केन्द्रीय नेताहरूले चाहिँ यहाँको मत लिने, यहाँ मेरा जनता हुन् भन्ने हुनुहुन्छ भनेपछि जो हाम्रा सभासद माननीय चाहिँ भैरव सुन्दर श्रेष्ठ, त्यसपछि चाहिँ शक्तिबहादुर बस्नेतहरूले चाहिँ यहाँलाई चाहिँ पहल गरिदिनुपर्छ। कुदुवासीले वर्षौंदेखि पानीको समस्या भोग्दै आएका छन्। प्रत्येक पटक हुने चुनावमा स्थानीयको पहिलो माग खानेपानी बन्ने गरेको छ। तर चुनाव सकिएसँगै मुद्दा सेलाउने गरेको छ। पानी दिने आश्वासन दिएर चुनाव जितेकासँग कुदुवासीको उस्तै आक्रोश छ। पदम केसी, ग्यालेक्सी 4K, जाजरकोट। म्याग्दीको एक सामुदायिक विद्यालयले अपनाएको बालमैत्री, विद्यार्थी केन्द्रित शिक्षण विधि र प्राविधिक विषयको अध्यापन प्रभावकारी बनेको छ। शैक्षिक, भौतिक र शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरेमा सामुदायिक विद्यालयले पनि विद्यार्थी र अभिभावकको मन जित्न सक्छ भन्ने सन्देश प्रभा माविले दिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको नार्च्याङमा रहेको प्रभा माविले विद्यार्थीलाई पढाइप्रति रुचि बढाउन नाचगानदेखि शैक्षिक सामग्रीको प्रदर्शनी गरेर पठन पाठन गर्ने विधि अपनाएको छ। बालकक्षादेखि 5 कक्षासम्मको कोठामा शिक्षक र विद्यार्थीले बनाएको शैक्षिक सामग्रीको प्रदर्शनी गरिएको छ। सृजनात्मक शैलीले विद्यार्थीको आकर्षणका साथै सिकाइ उपलब्धि बढाएको छ। अधिकतम शैक्षिक सामग्रीहरूको प्रयोग गर्दै शिक्षण सिकाइको गतिविधिहरू अगाडि बढाइरहेका छौँ। प्रतिदिन विद्यार्थीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। पोखरादेखि बेनीदेखि बोर्डिङहरूमा पढाउने अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई यहाँको शैक्षिक गतिविधि, यहाँको प्रशासनिक गतिविधि र यहाँको जुन किसिमको योग्य र सक्षम शिक्षकहरू यहाँ हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि धेरैको आकर्षणको केन्द्र बन्न पुगेको छ। 3 वर्ष अघि 135 जना विद्यार्थी रहेको यो विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या 305 पुगेको छ। अरू जिल्लाबाट पनि विद्यार्थी पठन पाठनका लागि प्रभा मावि आउने गरेका छन्। यस श्री प्रभा माध्यमिक विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ टेक्निकल सुरु भएको जानकारी पाएकाले म यस विद्यालयमा 9 कक्षादेखि पढ्दै आएको छु र म अहिले 11 कक्षामा अध्ययन गरिरहेको छु। मैले यस विद्यालयमा पढ्दै आउँदा धेरै अनुभवको धेरै ज्ञान आफूलाई जीवनमा चाहिने सिपहरू, आफूले पढेर नभए पनि केही काम गरेर खाने सिपहरू धेरै सिक्न पाएको छु। साधारणतर्फ बालकक्षादेखि 12 र प्राविधिक धारतर्फ कक्षा 9 देखि 12 सम्म इलेक्ट्रिकल इन्जिनियरिङ विषयको पठन पाठन हुने प्रभा माविको कक्षा 6 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइन्छ। विद्यालयले परीक्षा प्रणालीमा परिवर्तन र अतिरिक्त क्रियाकलापमा जोड दिनुका साथै अभिभावकसँग नियमित अन्तर्क्रिया गर्ने गरेको छ। 28 मध्ये अधिकांश शिक्षक कर्मचारी 30 वर्षभन्दा कम उमेरका स्नाकोत्तर उत्तीर्ण छन्। विद्यार्थीको चापसँगै विद्यालयमा नयाँ कक्षा कोठा, छात्रावास र चमेनागृह भवन निर्माण भएको छ। विद्यालयको भौतिक अवस्था सुधार अन्तर्गत कक्षा कोठा, शौचालय, खानेपानी, होइन, पुस्तकालय, प्रयोगशाला, खेलकुद मैदान तथा खेलकुद सामग्री र विद्यार्थी तथा शिक्षक आवास
निर्माण कार्य हामीले चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार तिनै तहको सरकारमा चाहिँ हामीले अनुदान माग गर्ने र त्यसबाट प्राप्त चाहिँ अनुदानलाई हामीले भौतिक विकास गर्ने गरेका छौँ। समुदाय शिक्षक र व्यवस्थापन समितिमा इच्छाशक्ति हुने हो भने सामुदायिक विद्यालयमा आकर्षण र सिकाइ उपलब्धि बढाउन सकिने सन्देश म्याग्दीको प्रभाव माविले दिएको छ। सन्तोष गौतम, ग्यालेक्सी फोके, म्याग्दी। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। पर्यटन मन्त्रालयले पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको 253 वर्ष पुरानो जाजरकोट दरबार जीर्ण बन्दै गएको छ। उचित व्यवस्थापन र संरक्षण हुन नसक्दा दरबार जीर्ण बन्दै गएको हो। उचित मर्मत सम्भार नहुँदा दरबारको ऐतिहासिक महत्त्व र पहिचान समेत हराउँदै गएको छ। दरबार भत्किने अवस्थामा पुग्दा समेत स्थानीय सरकारले ध्यान दिन नसकेको आसपासका बासिन्दाको गुनासो छ। दरबार करिब 200 वर्षभन्दा अगाडिको दरबार हो र अहिले नेपाल सरकारको पर्यटन बोर्डले यो दरबारलाई देशकै 100वटा पर्यटकीय गन्तव्य स्थलमध्ये एकको रूपमा छनौट गरेको छ। तर त्यस पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नयाँ कुराहरू, नयाँ पूर्वाधार संरचना, अन्य यसको विशेषताहरूको बारेमा नयाँ कुरा गर्नुभन्दा पनि पहिले भइरहेको जो मौलिकता छ त्यो मौलिकतालाई संरक्षण गर्न नसकिएको एउटा तितो सत्य हामी देख्छौँ। अहिले दरबारमा रहेका कतिपय मूर्ति लगायतका मूल्यवान वस्तु हराइसकेका छन्। सदरमुकाम खलङ्गा टाकुरामा रहेको यो दरबार विक्रम सम्वत 1825 मा निर्माण भएको हो। कपिलवस्तुको विजयनगर गाउँपालिकाले छोरी जन्मे बैंक खाता खोलेर 15,000 रुपियाँ जम्मा गरिदिन थालेको छ। गाउँपालिकाले छोरी बचाऊ छोरी पढाऊ नारालाई अघि सार्दै 15,000 जम्मा गरिदिन थालेको हो। परिवारमा पहिलो सन्तान छोरी जन्मे छोरीकै नाममा बैंक खाता खोलेर 15,000 बचत कार्यक्रम अघि सारिएको हो। उनी हुन् विजयनगर गाउँपालिकाकी अञ्जना थारू। गाउँपालिकाले छोरी जन्मिए बैंक खातामा 15,000 बचत गरिदिने भन्ने कुरा थाहा पाएपछि उनी दङ्ग छिन्। ग्रामीण क्षेत्रका छोरीलाई पढाउन र उनको भविष्य सुन्दर बनाउन गाउँपालिकाले यो कार्यक्रम ल्याएको हो। गाउँपालिकाले मुद्दती खाता खोलेर रकम जम्मा गरिदिने गरेको छ। छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम राखेछौँ। यसमा हामी विजयनगर गाउँपालिकाबाट 15,000 जम्मा गर्छौँ। 5,000 अभिभावकले जम्मा गर्नुहुनेछ र 20,000 बरोबर रकम 20 वर्षको लागि यो हुन्छ। 20 वर्षपछि यो रकम चाहिँ हाम्रो 1,05,000 हाराहारीमा पुग्छ र यो चाहिँ छोरीहरू 20 वर्ष पुगिसकेपछि उच्च शिक्षा पढ्नको लागि विशेष प्राथमिकतामा राखिएछौँ। कार्यक्रम पैसासँग मात्रै सम्बन्धित नभएर यसले गर्भ अवस्थाबाटै आमा र बच्चाको स्वास्थ्यप्रति परिवारको दायित्व बढाउनेछ। गाउँपालिकाले गर्भवतीले स्वास्थ्य संस्थामा नियमित जाँच गरेको नगरेको पनि अनुगमन गर्नेछ। मुख्य उद्देश्य हामीलाई अझै पनि कतिपय छोरीहरूलाई प्रारम्भिक स्तरसम्म विद्यालय पठाएर सानो उमेरमै अथवा किशोरी उमेरमै 20 वर्ष नपुग्दै बिहे गर्ने र चाहिँ नि प्रारम्भिक शिक्षापछि निम्न माध्यमिक तथा माध्यमिक स्तरसम्म पढाउनको लागि चाहिँ नपठाउने प्रक्रियाले गर्दा हामीले यस योजना गरेका छौँ। कार्यक्रम मार्फत बच्चा जन्मेको 35 दिनमा नै जन्म दर्ता गराइसक्नुपर्ने व्यवस्था रहेकाले बच्चाको जन्म दर्ता पनि समयमा नै हुनेछ। यो कार्यक्रमले मधेसमा महिलाको नागरिकता समयमा नबनाउने दरमा कमी हुनुका साथै भ्रूण हत्या समेत रोकिने विश्वास लिएको छ। सेरिफ केसी, ग्यालेक्सी फोके, कपिलवस्तु। सिराहाको मिर्चया स्थित पूर्व पश्चिम राजमार्ग निकै जीर्ण अवस्थामा पुगेको छ। सडकमा खाल्डै खाल्डा भएपछि सवारी साधनका साथै सर्वसाधारणलाई समेत आवाज जावत गर्न समस्या भइरहेको छ। यसले बजार कुरूप त देखिएको छ नै दुर्घटनाको जोखिम समेत बढाएको छ। चलाफिरा के लिए ये रोड में एते अस्त व्यस्त है, जनजीवन अस्त व्यस्त भ गए और बड़ा दिक्कत भ रहा है। एकरा कोनो नगरपालिका कोनो निकाय एकरा नहीं देख रहा है।
त्यसले गर्दा बडा जति तलबहरू बडा पानी पर्दा के कारण पूरा मिर्चया अस्त व्यस्त है कोनो यहाँ घर से निकलू जे कोटा अहाँ के नगर न्याय के विकास चारों तरफ लोग व्यापारी के पूरा घर में पानी टूटे दुकान में पानी डूबला के कारण घर से निकलू तो चारों तरफ पानी मुख्य राजमार्ग सहित आसपासका साना सडकको अवस्था पनि उस्तै छ, जसका कारण यहाँका बासिन्दा शास्ति खेप्दै आएका छन्। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। बडा दशैंको अवसर पारेर प्रदेश 2 का विभिन्न स्थानमा स्थानीय सरकारले कुस्ती प्रतियोगिता आयोजना गरेका छन्। प्रदेश 2 का पर्सा, रौतहट, महोत्तरी, धनुषा लगायतका जिल्लामा कुस्ती आयोजना गरिएको हो। तराई मधेसको पुरानो खेल कुस्ती हिजो आज भने मनोरञ्जनात्मक खेलको रूपमा मात्र खेलाइन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमै कुस्ती प्रतियोगिता हुने र नेपालको पनि सहभागिता हुने गरे पनि नेपालको तराई क्षेत्रमा भने चाडबाडमा मनोरञ्जनको माध्यम बनेको छ। तराई मधेसमा यसलाई व्यावसायिक बनाउन कतैबाट ठोस पहल भएको छैन। धनुषाको नगरायन नगरपालिका नवटोली जाने बाटोमा एक युवक मृत फेला परेका छन्। घाँटी रेटिएको अवस्थामा युवकको शव भेटिएको हो। मृतकको साथबाट पत्रकार परिचय पत्र समेत फेला परेको छ। उडान टाइम्स साप्ताहिकको परिचय पत्रमा मृतकको नाम सञ्जीव पण्डित उल्लेख छ। घटनाबारे धनुषा प्रहरीले अनुसन्धान अघि बढाएको छ। सर्लाहीमा पोखरीमा डुबेर बेपत्ता बालिकाको शव भेटिएको छ। घर नजिकै पोखरीमा नुहाउन गएकी बागमती नगरपालिका 3 घरेकी सुशीला कुमारी शनिबार साँझबाट बेपत्ता भएकी थिइन्। उनको शव आइतबार बिहान फेला परेको हो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन भन्दै मुख्य चोकमा सडक आइल्यान्ड निर्माण गरिएको छ। तर साँगुरो सडकमा निर्माण गरेका आइल्यान्डले आवत जावतमा सहजता भन्दा समस्या उत्पन्न गरिरहेको छ। अव्यवस्थित आइल्यान्डकै कारण सवारी दुर्घटनाको जोखिम उत्तिकै बढेको छ। बजार क्षेत्रको हटिया चोक, इतराम चोक तथा अन्य सरकारी कार्यालय भएको चोकहरूमा सवारी चलाउनै मुस्किल हुने गरी आइल्यान्ड निर्माण गरिएका छन्। साँगुरो सडकको बीचमा डिभाइडर निर्माण गर्दा कुन क्षेत्रबाट कता जाने हो भन्ने समेत अन्यल छ। अन्यलताका बीच सवारी ओहोरदोहोर गर्दा थप दुर्घटनाको जोखिम बढेको छ। यो चोकमा अलिकति समस्या भएको, यस्तो एउटा राउन्डिङ मात्रै भइदिएको भए ठिक हुने हो। यो गर्दा माथिबाट आएको गाडी यता सिधै क्रस हुन्छ, तलतिरबाट आएको गाडी पनि यताबाट सिधै क्रस हुने हो। हुँदाखेरि यताबाट आएको गाडी पनि सिधै क्रस हुँदा कहिलेकाहीँ एक्सिडेन्ट हुने सम्भावना, प्रबल सम्भावना हुँदा बरु यो दुईटा उनीहरूलाई हटाएर ठुलो चोक जस्तो बनाइदिएको भए राम्रो हुन्थ्यो होला। इन्जिनियरको मापदण्ड अनुसार सडक आइल्यान्ड निर्माण गरिए पनि ट्राफिक प्रहरीसँग कुनै पनि समन्वय भएन। मनपरी निर्माण गरिएका आइल्यान्डका कारण दुर्घटना भएको ट्राफिक प्रहरीले बताएको छ। एक्कासी आइल्यान्ड बनाइसकेपछि देखेको हो, त्यसमा चाहिँ अब ट्राफिक प्रहरीसँग समन्वय गर्ने नगर्ने भन्ने विषयमा चाहिँ त्यहाँको सम्बन्धित बनाउने निकायले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा हो। अब उहाँहरूले हामीसँग समन्वय गर्न जरुरी ठान्नुभयो कि ठान्नु भएन, अब आवश्यक छ कि छैन त्यो पनि बुझ्नुपर्ने हो। अब इन्जिनियरले बनाएको हो ठिकै छ भन्ने पनि भयो होला, तर त्यो व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ ठिक छ जस्तो मलाई लाग्दैन। वीरेन्द्रनगर बजार क्षेत्रका अधिकांश सडक कर्णाली प्रदेश सरकारले गएको आर्थिक वर्षमा निर्माण गरेको छ। प्रदेश सरकारले निर्माण गरेका अधिकांश ठूला सडकमा आइल्यान्ड निर्माण गरिएका छन्। आइल्यान्ड निर्माण गरिएको क्षेत्र तथा अन्य बजार क्षेत्रमा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीसँग समन्वय गरेर थप ट्राफिक सिग्नल व्यवस्थापन गर्ने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। वीरेन्द्रनगरको ट्राफिक व्यवस्थापनका निम्ति केही सिग्नलहरू गत असाढको महिना पनि हामीले ट्राफिकसँगै व्यवस्थापन गरेर चाहिँ हामीले त्यो काम पनि गरेका छौँ र आगामी दिनमा अब हाम्रो बाटो विस्तारको प्रक्रिया केही गराउनु पर्ने भएको हुनाले केही रोकिएका हुन् र हामी छिट्टै नै आवश्यक सिग्नलहरू हामीले बनाउने त होइन, त्यो ट्राफिकले नै र सडकले नै गर्नुपर्ने हो। त्यसमा हाम्रो समन्वयकारी भूमिका र केही लगानी गर्नुपर्ने कुरा हो भने हामी लगानी यो वर्षपछि नै हामी यो लगानी गर्न तयार छौँ। हामी छलफल पनि चलाइरहेछौँ। वीरेन्द्रनगरमा सवारीको चाप, सडकको क्षमता जस्ता कुराहरूको अध्ययन बिना नै हचुवाको रूपमा आइल्यान्ड निर्माण गर्दा चालकहरूलाई मात्र नभएर पैदल यात्रुलाई समेत आवत जावतमा समस्या उत्पन्न हुने गरेको छ। ट्राफिक व्यवस्थालाई चुस्त दुरुस्त बनाउने निर्माण गरेका आइल्यान्डले ट्राफिक व्यवस्थापनमै जटिल निम्त्याएको अवस्थामा कर्णाली प्रदेश सरकारको
गम्भीर ध्यान जान जरुरी छ। वसन्त भण्डारी, ग्यालेक्सी 4K, सुर्खेत। ग्यालेक्सी प्रदेश न्युज सकिनु अघि हेडलाइन्स। वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची नदीमा बनाएको अस्थायी पुल बगायो। बजारबाट आसपासका गाउँसँगको सडक सञ्जाल टुट्यो। सशस्त्र दण्डकालमा निशाना बनेको नौमुलेको रूप फेरिँदै विकासले तीव्रता पाएसँगै जलविद्युत उत्पादनको हब बन्दै। जाजरकोटको कुदुमा खानेपानीको हाहाकार, एक गागरी पानीका लागि घण्टौं पालो कोर्नुपर्ने बाध्यता। कपिलवस्तुको विजयनगर गाउँपालिकाले छोरी जन्मे बैंक खाता खोलेर 15,000 रुपियाँ जम्मा गरिदिने, भ्रूण हत्या रोकिने अपेक्षा। र मिर्चया स्थित पूर्व पश्चिम राजमार्ग निकै जीर्ण, सडकैभरि खाल्दै खाल्दा दुर्घटनाको जोखिम उच्च। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे न्युज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।